कष्ट गरेर व्यास गुफाको दर्शन गरेर आज यो ठाउँ व्यास पुण्य भूमि हो। हामीले सधैँ विवाद लाग्थ्यो कसैले व्यासको जन्मभूमि भन्थ्यो नि भनेर हामी दुविधा हुन्थ्यो नि। उहाँले वेदव्यास उहाँ हो भन्ने उहाँ हाम्रो वेदव्यास 28औं होइन। हामी भ्रममा कहिल्यै पनि नपरौँ कि योभन्दा अगाडि कसैले वेद लेख्नु भएको छैन। छ हाम्रो वेदव्यास हो, एउटै वेदव्यास हो। उहाँ सधैँ एउटै वेदव्यास हो। किनभने वेद पटक पटक लेख्नु भयो भनेको हामी 28औं 29औं 20औं 40औं हुन्छ होइन र। उहाँले 4 वेद 18 पुराण लेख्नुहुने व्यास एउटै हो। महाभारत लेख्नुहुने व्यास एउटै हो। त्यस कारणले उहाँ हाम्रो एउटै व्यास हो। अब वेदव्यास हो उहाँ व्यास मात्र होइन, वेदव्यास हुनुहुन्छ। त्यस कारणले हामीले सधैँ स्मरण गर्नु पर्यो कि हामीले वेदव्यास व्यास होइन, उहाँको नाम व्यास होइन। मेरो नाम खेमराज अधिकारी हो। खेमराज अधिकारी दुर्गा भक्तको छोरो खेमराज अधिकारी भनेपछि खेमराज अधिकारी 100 जना हुनुहुन्छ, तर खेमराज अधिकारी 100 जना हुँदैमा दुर्गा भक्तको अधिकारीको छोरा हुनुहुन्न। उहाँ मत्स्यगन्धाको पुत्र, पराशर ऋषिको पुत्र, वेदव्यास। हामीले यो भ्रम चिराउँ कि यो संसारलाई सनातन धर्मको उद्गम स्थल चिनाउने हो, ठुलो महान ठाउँ हो। आज हामी पुण्य भयौँ। आज हामीले तपाईँको अब ठुलो विशाल देशका इन्डियाका गुरुले पनि यो वेदव्यासको जन्मभूमि हो भनेर उहाँले यो ठाउँमा अवतरण गरेर उहाँले यो ठाउँमा पाउ राखेर हामीलाई धन्य बनाइदिनु हो। अब हामी यो ठाउँमा जन्मेका किरा फटेर पनि हामीले मुक्तिको मार्ग हामीलाई खुल्यो, हामी मुक्ति हुन्छौँ। त्यसैले अब सबैले भगवान्सँग यसैले यहाँ सबैलाई यहाँ ल्याइदिने यो जुन उहाँलाई गुरुलाई ल्याइदिनु हुने हाम्रो अब म राशिको नाम खेमराज गुरु, उहाँ खेमराज हुनुहुन्छ। उहाँलाई एकताले तालिदिएर म सम्मान गरेर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल मैले सबैले मलाई जोरदारले मैले यही ठाउँबाट अर्कोचोटि आइजिबी हुँदाखेरि आइजिबी भएर सम्मान खोइ भनेर पाउनु पऱ्यो र मैले सम्मान गर्न उकाई भगवान्सँग प्रार्थना गर्दछु र उहाँलाई मेरो सम्मान यहाँ ल्याइदिनलाई शङ्कराचार्यले यहाँ ल्याइदिन अथक प्रयास गरिदिनु भएको उहाँलाई भगवान्ले विशेष कृपा दिनुभयो भन्ने कुरामा विश्वास राख्दै मेरो माला स्वीकार गरिदिनु, मेरो सम्मान स्वीकार गरिदिनु हार्दिक अनुरोध। यहाँ बस्छु। अब मैले किन भन्छु भने संसारमा जति मान्छेको अनुहार खुसी बनाउन सक्यो त्यति भगवान्ले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने भएको छ। त्यसैले गर्दा अहिले हामीलाई यहाँबाट लागि सबै हाम्रा नगर प्रमुखजी हुनुहुन्छ होइन। यो नगरको प्रमुख पहिलोचोटि संस्थापक प्रमुख ताराप्रकाश श्रेष्ठ हुनुहुन्छ। उहाँलाई यता आएर हाम्रो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो एसपी साहब भइसकेको हाम्रो साहेब सुरेश साहब एस साहबलाई पनि यसरी आएर हाम्रो एकचोटि आइदिनु पर्यो, ग्रहण गरिदिनु पर्यो, हाम्रो सम्मानलाई स्वीकार गरिदिनु पर्यो प्रभु। यसलाई चाहिँ अन्यथा नलिसेर होइन, आज मैले सम्मान गरिदिनु आयो। आश्रमका अध्यक्षज्यूलाई पनि आएर आश्रममा सम्मान लिइदिनु अनुरोध गर्दछु। र मलाई सधैँ घट्ट चाहिरहने हाम्रो अनलाइन नेपालीज्यू आध्यात्मिक क्षेत्रमा हिँड्नुहुने भन्ने पत्रकार हुनुहुन्छ। उहाँलाई पनि यहाँबाट आएर हिँड्नु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा ओमकार आचार्यज्यू, विकास सर, पत्रकारज्यूलाई चाहिँ यता आएर हाम्रा सम्मान लिनु हार्दिक अनुरोध गर्दछु। विकास समाजज्यू अनि यो नगरपालिकालाई अत्यन्त राम्रोसँग प्रशासनिक रूपमा चलाउनु हुने हाम्रा नगरपालिकाका प्रशासक अधिकृत अत्यन्त सादगी, अत्यन्त विशाल तपाईँको हृदयकाधारी सरलाई पनि लाएर मेरो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विकास समाजज्यू
शरणागति विजय गुरुजीलाई पनि आसन ग्रहण गरी धेरै सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र अब म यहाँलाई सानो 2 मिनटको एउटा कुरा भन्दछु। शङ्कराचार्यजी नेपाल आउनुभयो, उहाँलाई कसरी ल्याउने भन्ने विषयमा मलाई हाम्रा उज्जवलज्यूले उहाँलाई ल्याउनु पऱ्यो, तपाईँले चाहनुभयो ल्याउन सक्नुहुन्छ भन्नु प्रकाशजीले। र उहाँले कसरी ल्याउने भनेपछि म धेरै ठाउँमा सम्पर्क गएँ, कहीँ पनि सम्पर्क भेट्न सकिनँ। र मलाई भर्खरै 3 महिना मात्रै मलाई गुरु स्वीकार गर्नुहुने अत्यन्त मेरा प्रिय भक्त उहाँ आउनुहोस् त तपाईँको यता आउनुहोस्। र उहाँले अचानक मलाई त शङ्कराचार्य गुरुले ल्याउन नपाएकोमा एकदमै छटपटी भएको थिएँ, कसरी ल्याउने भनेर। र उहाँले अचानक फोन गरेर ल गुरुदेव शङ्कराचार्य गुरुदेव उता आउँदै हुनुहुन्छ मुक्ति क्षेत्र, र उहाँलाई चाहिँ भेट्ने हो भने हजुरलाई म सेवा गर्छु भनेर उहाँले व्यवस्थापन गरिदिनु मेरो एकदमै प्रिय भक्त र उहाँलाई हार्दिक सम्मान गरेँ। अब हजुर म यहाँलाई एउटै मात्रै कुरा भन्न चाहन्छु। हजुरहरूलाई लाग्छ नि सबैले मेरो यहाँ बाबा यहीँ हुनुहुन्छ अगाडि, बाबुलाई सम्मानै गरेन। प्रियस्य परायन्ति यस्य तम फलभागेश भन्छ। भगवान आफूलाई प्रिय हुनुभएको भगवान शिव चाहिँ हुनुहुन्छ, मेरो शिवस्वरूप मेरो पिताजी हुनुहुन्छ यहाँ। उहाँलाई सधैँ अन्तिममा सम्मान गरेर सधैँ दिनेदेखि खुसी बनाउनुपर्छ भनेर आफ्नो कुलदेवतालाई पूजा गरे जस्तै पूजा गर्नुपर्छ। त्यसैले मैले पाउ दर्शन गरेर उहाँको पूजा गर्न चाहेँ र उहाँलाई स्वीकार गर्नु होला। र मैले यहाँलाई अब सबै प्रियहरू हुनुहुन्छ यहाँ मेरो आध्यात्मिक क्षेत्रमा यहाँहरू जुन हाम्रा यो जुन अहिले ड्रेस लाएर बस्नु भएको छ नि होइन, हामीले ड्रेस लाएर आज हामीले विशेष गुरुहरूलाई सम्मान गर्ने, यहाँहरूले तपाईँहरूले माया नगरिदिनु भएको भए, तपाईँहरूले मलाई सहयोग नगरिदिनु भएको भए, तपाईँहरूले अवकाश नगरिदिनु भएको भए आज म यो ठाउँमा पुग्ने थिइनँ। किनभने तपाईँहरूको अथक प्रयास अत्यन्त साधना साथ तपाईँहरू लाग्नुभएको हुनाले तपाईँहरूको कारणले गर्दा आज म हृदयदेखि तपाईँहरूलाई एकदम ठुलो भगवानसँग यस्तो आशीर्वाद दिनुहोस् कि जुन आशीर्वादले तपाईँको जीवनमा तपाईँका 100औं पुस्तासम्मले कहिल्यै पनि शिर झुकाउनु नपरोस् भन्ने आशीर्वाद भगवानसँग माग्न चाहन्छु र मागेर यहाँहरूलाई प्रदान गर्न चाहन्छु। र म युवा क्षेत्रमा हाम्रो आमा समूहको हाम्रो अकल आमा समूहको अध्यक्ष हुनुहुन्छ, उहाँले दाइ यस्ता कामहरू गर्नुपर्छ, यी कामहरू गर्नुपर्छ भनेर आमा समूहको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। यसरी सम्मान दिएर चाहे समय नढिला नगर्नु ल एकचोटि हाम्रो पत्रकार महासङ्घका पूर्व अध्यक्ष मलाई हरेक क्षेत्रमा सधैँ आध्यात्मिक क्षेत्रमा लागिरहनुपर्छ भनेर सधैँ प्रेरणाको जगाउनेर यहाँ शङ्कराचार्यजीलाई ल्याउनको लागि पहिलो शब्द बोल्ने हुने हाम्रो उज्जवल पौडेल। यो मूर्ति जुन बनाउनको लागि उहाँले मलाई इन्डियामा लिएर गएर मूर्तिहरू कसरी बनाउने भने सबै कुरा गाइड गर्नुहुने हाम्रा उज्जवल पौडेलजीलाई पनि एकचोटि मेरो सम्मान ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यो किस्तीमा सबैहरू ल उज्जवल पौडेलजीलाई पनि सम्मान गरी उहाँको हृदय सधैँ स्पर्श होस् र भगवानको विशेष कृपा रहन्छ भन्ने छ। र मैले यहाँलाई र मलाई एउटा युवा नेता एउटा युवा हुनुहुन्छ हाम्रो प्रदीप नेपालीजी, उहाँले दाइ यो व्यास क्षेत्र अँध्यारो भयो, व्यास क्षेत्रलाई कसरी उज्यालो गर्ने, हामीले के गर्न सकिन्छ, हजुरले लाग्नु पऱ्यो भन्नुभएको छ। र उहाँले यहाँ सुरक्षामा बसिरहनु भएको छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। एकचोटि आएर तपाईँलाई नेपाल दिएर पनि हार्दिक अनुरोध गर्नुहोस्। आउनु चाहे आउनु नमाथि गर्ने पाइएन। ल अब यहाँलाई मलाई भगवानले सबै तिम्रा भक्तहरूलाई सबैलाई एकचोटि पूजा गर्दै भन्नु हुनाले म यहाँहरूलाई सबैलाई मेरो अर्धाङ्गिनीबाट सबैको शिरमा चाहिँ यो फुल राखिदिएर सबै झुलाउनु राखेर र त्यसपछि यहाँ अब हामीले आज हामी साधना गर्छौँ। जस्तो अहिले यहाँ जुन शङ्कराचार्यजीले ल्याउनलाई हुने जो व्यक्ति हुनुहुन्छ उहाँसँग मैले एउटा भगवानसँग विशेष कृपा मागेर उहाँलाई चाहिँ आज म पस्कँदैछु। र यहाँहरूले यो ठाउँमा हामी जन्मेर पुण्य अत्यन्त पायौँ। हामी जिन्दगी हामी अरू मान्छे मरेर स्वर्ग जान्छौँ। भगवानले भन्छ भुक्ति मुक्ति प्रथम शैव पौत्र पौत्र आदिकम तथा,
तिम्रो घरमा छोरा छोरी ऐश आराम सुख समृद्धि भएपछि जीवनमा पहिला मुक्ति होइन पहिला भुक्ति भइसकेपछि अनि जीवनको मृत्यु पश्चात बल्ल मुक्ति माग्नुपर्छ भन्नुहुन्छ। त्यो व्यासले गुरु गीताको 6औं अध्यायमा लेख्नु भएको छ। त्यसै कारणले म यहाँलाई भन्न चाहन्छु कि सधैँ हामी भगवानको गुरुको साथमा नलाइकन भगवान पाइँदैन। त्यसैले गर्दा सधैँ हाम्रा प्रथम गुरु भनेका पिताजी हुनुहुन्छ र त्यस कारणले हामी सधैँ पिताजीको पाउमा स्पर्श गर्दै हामीले भोग्न पाइएन पिताजी हुनु नै यो संसारमा भने पनि भागबाट पिताजीको यो शरीरलाई सधैँ यो पिताजीको बिउ र माताजीको हाड र रगतको कारणले गर्दा हामी आज यो संसारमा आज म आज पिताजीले जन्म दिनुभएर जन्म दिनुभएर ठुलो कुरो थिएन। जन्म दिएर हुर्काइदिएर आज भगवानले सो संस्कार दिनुभएको हुनाले हजुरहरूको अगाडि आज सानो भए नि गुरुको फिल्डको लिन पाएर भगवान व्यासको सधैँ मैले स्मरण गर्ने सेवा गर्ने मौका पाएको छु र यहाँहरूलाई एकछिन ल सबैलाई र अब एउटा कुरा थाहा छ भगवान शिवले भन्नुभएको एउटा कुरा थाहा छ। हेर्नुहोस् त भगवान शिवले सतीदेवी चाहिँ मृत्यु हुन जानुवाले मेरो लोग्नेलाई अपमान गर्यो भनेर उहाँ अग्निमा गएर होमिनु भयो र उहाँले छोड्दै छोड्नु भएन। जहाँ सतीदेवीको पीठ झर्यो त्यहाँ को जन्मिनु भयो को उत्पन्न हुनुभयो शिव उत्पन्न हुनुभयो होइन। त्यसै कारणले जहाँ हाम्रो अर्धाङ्गिनी सधैँ खुसी हुन्छन् जहाँ श्रीमान खुसी हुनुहुन्छ त्यो संसार भरिपूर्ण हुन्छ। त्यसैले गर्दा सबैको अगाडि मैले श्रीमतीलाई पनि सम्मान गरेर मेरो अर्धाङ्गिनीलाई सबै मेरा भक्तहरूलाई सम्मान गरेर त्रिवेदीको आशीर्वाद दिलाउन यसरी आशीर्वाद माग्दैछु। र यहाँ आजको कार्यक्रम कस्तो लाग्यो आज कार्यक्रम के भयो के छ केही कुराहरू गर्दिन विजय गुरुलाई हार्दिक अनुरोध गर्दछु। जय श्री आदरणीय ध्यानाचार्य खेम गुरु जिल्ला प्रशासन कार्यालयबाट पाल्नुभएका प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रहरी कार्यालयका डिएसपीज्यू अन्य साधक साधिका ममतामयी माताहरू बुवाहरू र यो ओंकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। यस्तो यो सबैभन्दा यो मानव जुनी लिएर पनि यो भौतिक जीवनमा मात्रै आश्रित नभएर हामीले भोलिका दिनहरूलाई पनि सोझो गर्नुपर्छ। भोलिका दिनहरूलाई पनि हामीले काम गर्नुपर्छ भन्ने विषयमा यो अत्यन्त ठुलो चाहिँ यो बौद्धिक सनातन धर्म शास्त्र अनुसन्धान प्रतिष्ठान केन्द्रलाई यसरी उज्जवल र प्रगतिको बाटोमा लैजानु भएको छ। र अब सबैलाई थाहा भएकै कुरा हो वेद व्यास भनिसक्नु भएको छ। वेद व्यासजीको जन्म यहाँ भएको हो। मैले थोरै क्लिप लेखेर दिएको पनि थिएँ गुरुलाई यो वेद व्यासको बारेमा केही तपाईँले जान्ने सम्बन्धको कुराहरू भनेर मैले उहाँका जन्मका विषयमा सानो क्लिप पनि तयार गरेर दिइसकेको थिएँ र उहाँ धन्य हुनुहुन्छ। र अब शङ्कराचार्य जस्तो एउटा भगवान स्वरूप उहाँले भगवानको स्वरूप नै प्राप्त गर्नुभएको त्यस्ता व्यक्तिलाई यहाँ ल्याएर हामीहरूले पनि दर्शन गर्ने सो अवसर दिनुभएकोमा उहाँलाई म र हामी दमोलीवासीहरू अत्यन्त हर्षले विभोर भएका छौँ। र यो कार्य यो पुण्य कार्य गरिदिनु भएकोमा म आदरणीय जय श्री हरि खेमराज गुरुलाई म आत्मदेखि नै सम्मान गर्न चाहन्छु भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। र यहाँहरूलाई म अब भगवानको उहाँ शङ्कराचार्यजीले छोइदिनु भएको प्रसाद एउटा कुरा के भन्छ भने जुन घरमा छोराछोरी र श्रीमती छोराछोरी बाबामा खुसी हुनुहुन्छ त्यो घरमा भगवानको अटोमेटिक बास हुन्छ र भगवानले आशीर्वाद दिनुहुन्छ। त्यो घर सधैँ उज्जवल हुन्छ। त्यसैले गर्दा यहाँलाई भगवानले दिनुभएको यो प्रसादी उहाँले छोएर दिनुभएको प्रसादी मैले मात्र खाएर
बाउ मात्रै राम्रो भएर केही हुन्न, जहाँ जसको छोरो राम्रो हुन्छ, जसको छोरी राम्रो हुन्छ, जसको श्रीमती राम्रो हुन्छ, जसको श्रीमान राम्रो हुन्छ, त्यो घर मात्रै उज्यालो हुन्छ भन्नुभएको छ। त्यसैले गर्दा हाम्रा यी 3टा मूर्ति त्रिमूर्तिहरूले अगाडि आइदिनु होला। यहाँ खण्डहरू पनि यता आइदिनु होला, शरणागति गरेर सेवामा यता आइदिनु होला र यहाँहरूले हाम्रा यी लिडरले तपाईँहरू उठेर उठिदिनुहोस् र यहाँहरू सबैलाई एकदम सम्मानका साथ प्रसाद ग्रहण गरिदिनुहोस्। र उहाँहरू महासन्त प्रभु हुनुहुन्छ, उहाँले एकै ठाउँमा म यहाँहरूलाई परिचय गराउन चाहन्छु। उहाँले यता आउनुहोस्, उहाँले 9 महिनासम्ममा तपाईँको 1 करोड तपाईँको भगवानको मन्त्र जप गरेर 1 करोड 11 लाख मन्त्र जप गरेर भगवानको दिव्य शक्ति प्राप्त गर्नुभएको र उहाँ हुनुहुन्छ होइन। उहाँ हाम्रो महासन्त प्रभु हुनुहुन्छ र उहाँलाई सबैले सम्मान गरिदिउँ। र त्यसपछि उहाँले पितृ साधनामा 16 दिनमा 16 लाख जप गरेर पितृ साधनामा भगवान पितृलाई चाहिँ अत्यन्त खुसी गर्नुभएका यहाँ चाहिँ तपाईँको अर्को हुनुहुन्छ महासन्त प्रभु र उहाँलाई पनि सम्मान गरिदिउँ। र अर्को महासन्त प्रभु हुनुहुन्छ, उहाँ अहोरात्र 51 दिनसम्म कन्टिन्यू तपाईँको बेलुका सधैँ होमन गरेर तपाईँको 2टा जुन मूर्ति हुनुहुन्छ उहाँले बेलुकाको 51 दिनसम्म 8 बजेदेखि बेलुका 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म निरन्तर 51 दिनसम्म उहाँले होमन गरेर दिव्य तपाईँको व्यासको दर्शन गर्न सक्ने हुने महासन्त प्रभु हुन्छ। उहाँलाई पनि 2टा सम्मान गरेर उहाँलाई धेरै धेरै आशीर्वाद छ र उहाँहरूले उहाँहरूको हातबाट प्रसादी ग्रहण गरिदिनु हुने सरलाई प्रसादी ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सबैलाई प्रसादी ग्रहण गरिदिनु होला। उहाँ प्रसादी हाम्रो नगर प्रमुखलाई दिनु होला, हाम्रो कार्यकारी प्रमुख हाम्रो खुसी दिने हाम्रो दाना दिने सबैलाई सरलाई दिनु होला। ल सरलाई सुरक्षा उहाँहरूलाई ल प्रसादी सरलको प्रसादीहरू अहिले स्याउ कहाँ गयो ल ल्याउनुहोस्। एक-एकवटा प्रसादी हामीले टुक्र्याएर प्रसादी दिँदैनौँ। हाम्रोमा सिस्टम भगवानले टुक्र्याएर काटेर प्रसादी नदेऊ भन्नुभएको छ। त्यस कारणले उहाँ सबैलाई सम्मान गरिदिनु। तपाईँको आमासम्म सबैलाई सबैको शिरबाट सम्मान गरिदिनुहोस्। ल प्रसाद दिनुहोस्। उहाँलाई के दिनु मन लागेको छ, उहाँले के खानुहुन्छ सोध्दै ट्याक दिनुहोस्। र यहाँको प्रयास र मायामा मैले यहाँलाई काहीँ सम्मान गर्न छुटेको भए यहाँहरूको चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै क्षमा प्रार्थी हुँदै म अहिलेलाई हजुर पर्न चाहन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री। ल सबैले यसरी जय व्यास गुरुदेव की, व्यास गुरुदेव की, व्यास गुरुदेव की। हर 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 महादेव, हर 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 शरणागति समस्त हामीलाई जन्म दिने माता पिता की, हामीलाई सधैँ सौभाग्य प्रदान गर्नुहुने हाम्रा कुल देवता की, हामीलाई यो जगतमा जन्म दिने हुने हाम्रा पितृ देवता की, जहाँ गए पनि सधैँ हाम्रो शिर ठाडो गरिरहने हुने, सधैँ ठाडो शिरलाई बनाइरहने हुने जगतपति बिन्दवासिनी माता की शरणागति। अब जगतलाई एक मुष्टमा राख्नुहुने शङ्कराचार्य गुरुदेव की, शङ्कराचार्य गुरुदेव की, शङ्कराचार्य गुरुदेव की। अब उहाँले शङ्कराचार्यको नाम लि भन्नुभयो, उहाँ गुरुदेवले भन्न जानुभयो। अब यहाँ शङ्कराचार्यको धुनी बज्छ र उहाँसँग कन्ट्याक्ट भयो भने उहाँले जहिले मूर्ति आदेश भयो, उहाँले भने 1 हप्तामा भयो भने म 1 हप्तामा मूर्ति बनाउँछु, जतिमा भन्नुहुन्छ त्यही। किनकि म एउटा कुरो थाहा छ, मुखले जप्ने भगवानको नाम, हातले गर्ने भगवानको काम। मुखले भगवानले दिनुभएको काम गरेपछि हामी कहिले अधुरा हुँदैनौँ। त्यसैले हामी हुने र आज यहाँलाई म प्रसादी अलिकति खान पर्छ। यो प्रसादी हजुर ल यहाँले प्रसादी हामीसँग सबैले प्रसादी लिसेला